NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि। आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। सरकारले गरिब विपन्न नागरिकलाई लक्षित गर्दै 8 प्रकारका कडा रोगको उपचारमा सहुलियत दिँदै आएको छ। मुटु, मृगौला, क्यान्सर, अल्जाइमर्स, पार्किन्सन, हेड इन्जुरी, स्पाइनल इन्जुरी र सिकल सेल एनिमियाका बिरामीको उपचारका लागि सरकारले 1 लाखदेखि 5 लाख रुपैयाँसम्म सहुलियत दिने गरेको हो। विपन्न नागरिकलाई केन्द्रमा राखेर ल्याइएको यो सेवा कतिको प्रभावकारी र सहज छ, साथै विभिन्न स्वास्थ्य क्षेत्रका व्यतिथिबारे चर्चा गर्न आज हामीसँग हुनुहुन्छ स्वास्थ्य सेवा विभागकी नर्सिङ तथा सामाजिक सुरक्षा प्रमुख हिरा कुमारी निरौलाज्यू। स्वागत छ तपाईलाई हाम्रो कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। आज हामी सरकारले 8 प्रकारका जुन कडा रोगमा एउटा सहुलियत प्रदान गर्ने गरेको छ यो विषयमा पनि चर्चा गर्छौं। साथसाथै विभिन्न स्वास्थ्य व्यतिथिहरूका पनि कुरा गर्छौं। जुन 8 प्रकारका कडा रोगको कुरा आयो, यो कतिको सहज छ, कतिको प्रभावकारी छ, यसमा चुनौतीहरू के छन्? अब 8 प्रकारको कडा रोग के हजुरले भनिसक्नु भएको छ। अहिले हामी कहाँ चाहिँ 130 वटा स्वास्थ्य संस्था चाहिँ विभिन्न किसिमको 8 वटा कडा रोगको लागि सूचीकृत भएको अवस्था छ र यसमा चाहिँ भनौँ धेरै कम मात्रामा चाहिँ सुदूरपश्चिम र कर्णाली प्रदेशमा चाहिँ कमै मात्रामा स्वास्थ्य संस्था सूचीकृत भएको अवस्था छ। धेरै स्वास्थ्य संस्था चाहिँ यही बागमती प्रदेश र सहर केन्द्रित अवस्थामा चाहिँ सूचीकृत भएर जनतालाई चाहिँ सेवा दिइरहेको अवस्था छ र यसमा अब राज्यको लगानी चाहिँ धेरै नै छ भन्नुपर्छ। अब बिरामी पनि धेरैले सेवा लिँदै आइरहनु भएको अवस्था छ। 77-78 को डाटा कुरा गर्ने हो भने करिब 29-30 हजार बिरामीले सेवा लिनु भएको छ र 78-79 सालमा 36,000 भन्दा बढी बिरामीले सेवा लिनु भएको छ भने 79-80 सालमा चाहिँ करिब 40 भन्दा पनि बढी बिरामीले विपन्न बिरामीले चाहिँ यसबाट सेवा लिइरहनु भएको अवस्था चाहिँ छ। अब यसमा सरकारले विनियोजन गरेको बजेटबाट हामीले सम्बन्धित अस्पताललाई चाहिँ शोध भर्ना दिने गर्छौं। बिरामीले अस्पतालबाट सेवा लिनुहुन्छ र अस्पतालले हामी कहाँ चाहिँ शोध भर्नाको लागि क्लेम गर्नुहुन्छ र हाम्रो महाशाखाले चाहिँ शोध भर्नाको लागि रकम चाहिँ विनियोजन गर्ने गर्छौं र त्यो रकम चाहिँ अब बढ्दो क्रममा गइरहेको कारणले गर्दा पुर्याउनको लागि चाहिँ अहिलेको अवस्थामा चुनौती नै रहेको छ। जस्तै सर्वसाधारणले बिरामीले यो उपचार सेवा लिने प्रोसेस चाहिँ के कस्तो हुन्छ, अहिलेसम्मको तथ्याङ्क के कस्तो छ, गत वर्षको त्योभन्दा अगाडिको आँकडा के कस्तो छ, कति बिरामीहरू लाभान्वित भएका छन्, यो जुन सेवा दिइएको छ बिरामीलाई भनेर के साँच्चै बिरामीले चाहिँ यसको उपभोग राम्ररी गर्न पाएका छन्? यसमा चाहिँ अब सेवा लिने प्रक्रिया चाहिँ के हो भन्दाखेरि पहिला कडा रोगमध्ये 8 वटा कडा रोगको डायग्नोसिस हुनु पर्यो, पत्ता लाग्नु पर्यो। अनि चिकित्सकले चाहिँ उहाँलाई त्यो प्रेस्क्रिप्सन दिनुहुन्छ डायग्नोसिस भएको। त्यो प्रेस्क्रिप्सन लिएर चाहिँ विपन्न बिरामीले चाहिँ आफ्नो सम्बन्धित ओडामा जानुहुन्छ, ओडा कार्यालयमा गएर निवेदन दिनुहुन्छ र ओडा अध्यक्षज्यूले चिन्नुहुन्छ राम्ररी उहाँलाई विपन्न हो कि सम्पन्न हो, उहाँले अफोर्ड गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने निर्क्युल गर्ने अस्पतालले भन्दा पनि सम्बन्धित ओडाको ओडा अध्यक्षज्यूहरूले गर्नु सक्ने भएको कारणले गर्दा हाम्रो विपन्न नागरिक औषधि उपचार कार्यक्रम निर्देशिका 2080 भनेर अहिले जारी भएको छ। सो निर्देशिकामा चाहिँ पहिला ओडामा गएर निवेदन दिनुपर्ने, ओडाबाट उहाँले सिफारिस लिनुहुन्छ, त्यसपछि आएर स्थानीय निकायमा जानुहुन्छ। सम्बन्धित स्थानीय निकायमा गएर उहाँले फेरि डकुमेन्ट बुझाउनुहुन्छ, स्पेशली त्यही ओडाबाट प्राप्त गरेको सिफारिस, चिकित्सकको प्रेस्क्रिप्सन, नागरिकताको प्रमाणपत्र, नाबालक हो भने जन्म दर्ताको प्रमाणपत्र लिएर जानुहुन्छ र त्यहाँ चाहिँ 3 जनाको समिति छ, सिफारिस समिति हुन्छ। यसमा चाहिँ स्थानीय तहको प्रमुख अथवा अध्यक्षज्यू संयोजक रहने व्यवस्था छ भने प्रमुख प्रशासकीय अधिकृत सदस्य र स्वास्थ्य संयोजक चाहिँ सदस्य सचिव रहने व्यवस्था छ र डकुमेन्ट प्राप्त भइसकेपछि उहाँहरू बैठक बस्नुहुन्छ र विपन्न हो भनेपछि चाहिँ सिफारिस चाहिँ उहाँले कुन अस्पतालको लागि माग गर्नुभएको छ त्यो सूचीकृत भएको अस्पताल हुनुपर्छ फेरि र त्यो अस्पतालको लागि चाहिँ उहाँहरूले सिफारिस पठाउनुहुन्छ र बिरामीले त्यो सिफारिस लिएर सूचीकृत भएको अस्पतालमा सेवा लिन जानुहुन्छ र त्यो अस्पतालले चाहिँ बिरामीलाई विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत सेवा सुविधा चाहिँ उपलब्ध गराइरहेको अवस्था चाहिँ छ। यसरी लिनुहुन्छ। जस्तै बिरामीहरूसँग कुरा गर्दा, दूरदराज ग्रामीण भेगका बिरामीहरूसँग कुरा गर्दाखेरि चाहिँ अलिकति यो प्रोसेस अलिकति लामो भएको, अलिकति झन्झटिलो भएको भन्ने कुरा पनि छ कि अध्यक्षज्यू, यसलाई चाहिँ कसरी निर्क्युल गर्न सकिन्छ? यो विषयलाई अझै बिरामीले त किनभने बिरामीको स्वास्थ्य अवस्था त थप
कमजोर हुने भयो नि त प्रोसेस लामो भएपछि हजुर। यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ होला वा कहाँनिर गएर चाहिँ त्यो झन्झटिलो देखिरहेको छ यो यस्तो छ झन्झटिलो भन्नाले अब पहिला त डायग्नोसिस नै हुनु पर्यो डायग्नोसिस नभइकन त कडा रोगको डायग्नोसिस नभई त यो सेवा सुविधा पाइँदैन डायग्नोसिस भएको पत्र लिएर चाहिँ अब भिजिटरले नै लिएर गए पनि हुन्छ होइन त्यो लिएर जानुहुन्छ ओडाबाट पनि सिफारिस दिइहाल्नुहुन्छ र उहाँहरूको डकुमेन्ट आएको एक दिन भित्रैमा धेरै जसो पालिकाले चाहिँ डकुमेन्ट पठाउनु गर्नुभएको छ र अनि अस्पतालले इभन फोटोकपी गरेर स्क्यान गरेर पठाएको पत्रलाई पनि सुरुमा मान्नुहुन्छ र पछि चाहिँ फेरि ओरिजिनल नै ल्याउनुहोस् भन्नुहुन्छ होइन त्यसरी सेवा चाहिँ दिइरहनु भएको छ त्यसैले मलाई चाहिँ लाग्दैन कि अलिकति ढिला झन्झटिलो भएको छ जस्तो चाँडै रेस्पोन्स गर्नुभएको छ स्थानीय निकायले हजुर उपलब्ध नभएको खण्डमा बिरामीको भिजिटर बिरामी कुरुवाले पनि गएर चाहिँ त्यो प्रोसेसमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ दूरदराजको हुनुहुन्छ भने इभन फोटोकपी गरेर स्क्यान कपी पनि पठाएर चाहिँ अस्पतालले चाहिँ सेवा दिनुभएको छ र पछि चाहिँ उहाँहरूले ओरिजिनल कपी ल्याउनु भएको अवस्था पनि छ साथै यो अब उपचार रकमको कुराहरू सहुलियतका कुराहरू आइहाल्यो यो उपचार रकम सहुलियतभित्र चाहिँ उपचारको खर्च बाहेक चाहिँ औषधि अन्य स्वास्थ्य उपकरण यस्ता कुराहरू पर्छन् कि पर्दैन यसमा अब बिरामीले पाउने भनेको चाहिँ डायग्नोसिस भइसकेको हुनुपर्छ औषधिको खर्च पनि त्यसमा पर्छ सैया चार्ज पनि पर्छ ल्याबको पनि पर्छ अपरेसन गर्नु पर्यो भने अपरेसन चार्ज पनि पर्छ लगायत भनौँ न यस्ता किसिमका चार्ज चाहिँ त्यसमा समावेश गरिएको छ अब रोग अनुसारको अब अलिकति केही फरक हुनसक्छ तर सबै यो चार्जहरू चाहिँ पर्छ तर डायग्नोसिस भइसके पश्चात मात्रै हो डायग्नोसिसै नभइकनको चाहिँ हामीले सोध भर्ना दिँदैनौँ भनौँ न त्यस यो प्रोग्रामभित्र पर्दैन जस्तै कुन रोगका बिरामीले अब कडा रोग त विभिन्न प्रकारका छन् हैन कुन रोगका बिरामीले चाहिँ कुन अस्पतालबाट सेवा पाउने भन्ने कुरा चाहिँ यो कसरी निर्धारण हुन्छ यो बिरामीले चाहिँ यो अस्पताल गइसकेपछि कसरी चाहिँ यो यसमा चाहिँ प्रोसेस के छ भन्दाखेरि हाम्रो खासमा सूचीकृत गर्ने एउटा प्रोसेस छ भने थाहा पाउनको लागि चाहिँ हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइट र हाम्रो नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखा र विभागकै वेबसाइटमा पनि विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2080 राखेको छौँ त्यसमा चाहिँ कुन कुन रोगको लागि कुन कुन अस्पताल सूचीकृत भएको छ भन्ने कुरा अनुसूची 1 मा चाहिँ लेखिएको छ त्यो अध्ययन गर्नुभयो भने उहाँहरूले चाहिँ कुन रोगको लागि कहाँ चाहिँ रहेछ त सूचीकृत भएको भन्ने कुरा चाहिँ थाहा पाउनुहुन्छ र त्यो सूचीकृत कसरी गर्छौं त भन्दाखेरि सम्बन्धित अस्पतालले पहिला हामीसँग माग गर्नुहुन्छ निवेदन दिनुहुन्छ र हाम्रो मापदण्ड बनाइएको छ मापदण्ड किन बनाएको भन्दा त्यो संस्थाले गुणस्तरीय सेवा दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा इन्स्योर गर्न विज्ञले चाहिँ मापदण्ड बनाउनु भएको छ भनौं चेकलिस्ट मापदण्ड बनाएको छ त्यो मापदण्ड भर्नुहुन्छ र त्यो मापदण्ड अनुसारका चाहिने जनशक्ति औजार उपकरण भौतिक पूर्वाधार लगायतका विषयहरू चाहिँ हामी कहाँ पेश गर्नुहुन्छ र सम्पूर्ण डकुमेन्ट पुगिसकेको अवस्था र आवश्यकतालाई हेरेर चाहिँ विज्ञ सहितको अनुगमन टोली त्यो ठाउँमा जानुहुन्छ र अनुगमन टोलीले चाहिँ अनुगमन गरेपछि उहाँहरूले सम्पूर्ण पुगेको छ भने ठीक छ पुगेको छैन भने पृष्ठपोषण दिनुहुन्छ राय सुझाव लेख्नुहुन्छ त्यो अनुसार हाम्रो महाशाखाबाट फेरि उहाँहरूलाई पृष्ठपोषण जान्छ र पृष्ठपोषणको आधारमा प्रमाण सहितको डकुमेन्ट उहाँहरूले चाहिँ फेरि पेश गर्नुपर्ने हुन्छ त्यस पश्चात सम्पूर्ण पुरा भइसकेपछि टिप्पणी फाइल उठानुहुन्छ हाम्रो महाशाखाबाट हुँदै सचिव स्तरीय निर्णयबाट चाहिँ बल्ल त्यो संस्था चाहिँ सूचीकृत हुन्छ यो चाहिँ हाम्रो यसरी प्रोसेस हो र हरेक मापदण्ड कुन रोगको लागि के चाहिन्छ भन्ने कुरा हाम्रो नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखाको वेबसाइटमा पनि राखेका छौं र सूचीकृत अस्पतालको नाम पनि वेबसाइटमा चाहिँ राखेको छ त्यहाँबाट पनि हजुरले सूचना लिन सक्नुहुन्छ जस्तै ग्रामीण तथा दूरदराजका जो बिरामीहरू हुनुहुन्छ जसको पहुँचमा चाहिँ अब इन्टरनेट छैन जसले चाहिँ वेबसाइटबाट हेर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ कस्तो प्रावधान रहेको छ त उहाँहरूले चाहिँ कसरी थाहा पाउनुहुन्छ उहाँले त्यसको लागि अस्पतालले आउनु पर्यो वा कुनै डोर टु डोर क्याम्पेन पनि छ यो सुविधा अन्तर्गत डोर टु डोर क्याम्पेन त छैन अहिले अब नेट नपुगेको ठाउँ इन्टरनेट नपुगेको ठाउँ भन्ने बिरलै होला इभन संस्थालाई पनि जानकारी छ र अनि उहाँहरू अब रोग डायग्नोस हुन त अस्पताल गएकै हुनुहुन्छ अस्पतालबाट पनि सूचना लिन चाहिँ सक्नुहुन्छ त्यसैले त्यसरी चाहिँ छ जस्तै यो कडा रोगहरू भयो नि यो मध्ये सबैभन्दा धेरै बिरामीहरू चाहिँ के को आउनुहुन्छ र कुनको उपचार प्रदान गर्न चाहिँ अलिकति जटिल भइरहेको छ तपाईहरुलाई चुनौतीपूर्ण चाहिँ कुन रोग देखिएको छ पछिल्लो समय अहिले हाम्रो आँकडा हेर्दाखेरि सबैभन्दा बढी बिरामीको संख्या चाहिँ क्यान्सरको बिरामी रहेको अवस्था पाइन्छ अब यही वर्ष पनि करिब अघिल्लो वर्षमा 15-16 हजारको हाराहारीमा भएका अहिले 79-80 को डाटा हेर्दाखेरि करिब 22,000 को हाराहारीमा क्यान्सरको बिरामी चाहिँ बढिरहनु भएको छ भनौं न बिरामीको संख्यामा क्यान्सर बढिरहनु भएको छ भन्दाखेरि तर खर्चको हिसाब गर्ने हो भने चाहिँ मृगौला रोगको बिरामीमा चाहिँ आएको बजेटको 50% जति खर्च चाहिँ मृगौला रोगमा चाहिँ खर्च भइरहेको चाहिँ हामीले पाएका छौं अब क्यान्सरको बिरामीले एक पटकमा 1 लाख
लाख मात्रै सुविधा पाउनुहुन्छ भने अब यता मृगौला रोगको बिरामीको कुरा गर्ने हो भने यदि डायलासिस गर्ने हो भने उहाँले एउटा सेसन बराबर चाहिँ 2500 रुपियाँ पाउनुहुन्छ र कोही बिरामीले हप्ताको 3 चोटिसम्म पनि डायलासिस गर्नुहुन्छ। 52 हप्तामा 3 चोटि डायलासिस गर्नुभयो भने करिब एउटा बिरामी बराबर नै 3,90,000 रुपियाँ चाहिँ खर्च हुन्छ। त्यसैले करिब भनौँ 9,000 को हाराहारीमा अहिले मृगौला रोगका बिरामीहरू हुनुहुन्छ। यसको लागि चाहिँ 48 देखि 50% सम्म चाहिँ खर्च भएको चाहिँ आँकडामा देखिने अवस्था छ। जस्तै एउटै रोगको चाहिँ उपचारमा दोहोर्याएर सहुलियत सुविधा लिन पाइँदैन भन्ने प्रावधान पनि रहेछ हैन। अब जस्तै विपन्न तथा नसक्नेहरूको लागि त यो प्रावधान अलिकति अप्ठ्यारो होइन र? यसमा चाहिँ अहिलेसम्मको निर्देशिकामा चाहिँ एउटै रोग जस्तै एउटै बिरामीलाई क्यान्सर भयो भने क्यान्सरकै लागि फेरि नेक्स्ट टाइम चाहिँ पाइएन, तर त्यही बिरामीलाई क्यान्सर छ फेरि मुटुको रोग लाग्यो भने पाउनुहुन्छ उहाँले, अथवा क्यान्सर थियो हेड इन्जुरी भयो भने पाउनुहुन्छ, क्यान्सर थियो स्पाइनल कर्ड इन्जुरी भयो भने अर्को रोग 8वटा मध्ये अर्को रोग पायो भने चाहिँ पाइने अवस्था छ। तर कोमोर्बिड इश्यूज हुनु पर्यो, हजुर त्यसमै कुनै अरु थप भयो भने चाहिँ पाउनुहुन्छ। तर क्यान्सरको लागि एक पटकमा 1 लाख मात्रै पाउने भयो, मुटुको लागि एक पटकमा भनौँ न जीवनकालमा एक पटक चाहिँ लाख रुपियाँसम्म पाउनुहुन्छ, तर अर्को रोग आएको खण्डमा चाहिँ पाउने व्यवस्था चाहिँ गरिएको छ। जस्तै यो कडा रोगको लागि चाहिँ अब उपचारको लागि देशभर कतिवटा अस्पतालहरू तोकिएका छन् हैन। कर्णाली सुदूरपश्चिमतिरका अस्पतालहरू त सूचीकृत छैनन्। के कसरी चाहिँ यो व्यवस्था मिलाउनु भएको छ वा सम्बन्धित तोकिएकै अस्पतालमा बिरामी आउनुपर्ने हो वा के छ प्रावधान? यसमा चाहिँ अहिले हालसम्म आजको दिनसम्म चाहिँ जम्मा 130 वटा स्वास्थ्य संस्था चाहिँ विभिन्न रोगको लागि सूचीकृत भएको अवस्था छ। अब यसमा चाहिँ बिरामीले विपन्नको सुविधा लिने हो भने चाहिँ सूचीकृत अस्पतालमै आउनुपर्छ, अन्य अस्पतालबाट चाहिँ यो विपन्नको सुविधा सहुलियत चाहिँ लिन पाउने प्रावधान चाहिँ रहेको छैन। र यसमा अब धेरै जसो स्वास्थ्य संस्था बागमती प्रदेशमै रहेको अवस्था छ भने सुदूरपश्चिम र कर्णालीमा चाहिँ विपन्नको लागि अलि थोरै मात्रै स्वास्थ्य संस्था चाहिँ सूचीकृत भएको छ र मध्य प्रदेशमा पनि कम्प्यारेटिभली अलिक कमै छ अरू प्रदेश हेरिकन यो चाहिँ अवस्था छ। र यसमा अब सूचीकृत गर्ने चाहिँ सम्बन्धित अस्पतालको पूर्वाधार जनशक्ति सबै पुगिसकेपछि उहाँहरूले चाहिँ माग गर्नु पर्यो र सबै पुगेको अस्पताललाई हामीले विज्ञसहितको अनुगमन टोलीले चाहिँ गएर अनुगमन गरेर ठिक छ भनेपछि बल्ल उहाँहरूले चाहिँ सेवा दिनुहुन्छ। अब सुदूरपश्चिम कर्णालीतिरको स्वास्थ्य संस्थामा यो 8वटा कडा रोगको सेवा सुविधा दिलाउने पूर्वाधार जनशक्ति पुर्याउनलाई अलिक कठिनाइ भएको कारणले गर्दा सायद उहाँहरूले माग नगर्नु भएको अवस्था पनि हुन सक्छ। धेरै संस्थाले चाहिँ प्राइभेट पनि धेरै त्यतातिर छैन हैन। सरकारी अस्पतालको पनि इन्फ्रास्ट्रक्चर अब ठुल्ठुलो अस्पताल धेरै मात्रामा नभएको कारणले गर्दा अब थोरै सङ्ख्यामा भएकोले त लिनुभएको छ र त्यो नै एउटा कारण हुन सक्छ। जस्तै यही शिक्षा स्वास्थ्य भनौँ न सरकारले बजेटमा चाहिँ अर्बौं रुपैयाँ चाहिँ छुट्याए भनेर चाहिँ हरेक पल्ट चाहिँ विनियोजन गरिन्छ हैन, तर सधैँ यो रकम चाहिँ अपुग्ने भएको देखिन्छ। अझै पनि यो रकमान्तर गर्दाखेरि चाहिँ अझै पनि पैसा पुगेन भन्ने कुरा नै आइरहेको हुन्छ हैन। यो चाहिँ कहाँनिर अभाव देख्नुहुन्छ? यो कुरा चाहिँ किन यो सुनवाई भइरहेको छैन यो विषयको? हजुरले अब अरबौं छुट्याइन्छ त भन्नुभयो, छुट्टिन त अरबौं छुट्टिन्छ, तर WHO को मापदण्ड अनुसार कुरा गर्ने हो भने स्वास्थ्यमा 10% टोटल बजेटको 10% बजेट चाहिँ स्वास्थ्यमा छुट्टिनुपर्छ भन्ने छ। अहिले कुरा गर्ने हो भने 4.6% मात्रै बजेट छुट्टिएको छ हैन, छैन। अहिलेको यो आउने वर्षको 81-82 को कुरा गर्दाखेरि 4.6% मात्रै बजेट चाहिँ छुट्टिएको अवस्था छ। त्यसैले अब जनसङ्ख्या बढ्दो क्रममा छ, रोगभार बढ्दै गएको अवस्था छ, अनि अब जस्तै यही विपन्नको पनि सूचीकृत गर्ने अस्पतालको सङ्ख्या बढ्दो क्रममा छ। जति अस्पताल बढ्छ बिरामीको सङ्ख्या पनि बढ्छ हैन। त्यो भएको कारणले गर्दा पुर्याउनको लागि अलि असहज भइरहेको हो कि जस्तो लाग्छ मेरो विचारमा। जस्तै यो रकमकै कुरा गर्नु पर्दाखेरि नि जस्तो बिरामीहरूको जुन बसाइदेखि लिएर अन्य खर्चहरू हुन्छ नि, यो खर्चहरू चाहिँ कसरी मिलाइन्छ अस्पतालमा? त्यो सबै भिजिटरदेखि लिएर सबै कुराहरू चाहिँ कसरी व्यवस्थापन गरिन्छ? यो विपन्न नागरिक औषधि उपचार कार्यक्रम अन्तर्गत चाहिँ भिजिटरको यसमा बसाइको चाहिँ खर्च पर्दैन, बिरामीलाई उपचार गर्ने कुरा मात्रै पर्छ हैन। यसमा बिरामीको औषधि सैया चार्ज भयो, डायग्नोस्टिक गर्नको लागि विभिन्न टेस्टहरू गर्छौँ, त्यो टेस्टहरू र जस्तै डायलासिस गर्ने हो भने त्यसमा चाहिने सामग्रीका कुराहरू हैन, यिनीहरू चाहिँ त्यो खर्चभित्र पर्छ। तर बिरामीको भनौँ न बिरामीको खाना त कतिपय अस्पतालले चाहिँ सरकारी अस्पतालको हकमा त फ्रीमा नै दिइरहेको अवस्था छ भने अब भिजिटरको चाहिँ खानाहरू यसमा पर्दैन नै। बसाइ खानाको कस्ट चाहिँ हाम्रो सङ्घीय सरकारले जुन दिएको यो विपन्न नागरिक औषधि उपचार कार्यक्रम छ यो भित्र चाहिँ परेको छैन। जस्तै यो कडा रोगको कुराहरू हामीले गरिरहँदाखेरि चाहिँ प्रायः त तपाईँले त देशभरकै स्वास्थ्य सेवा स्थितिबारे बुझिराख्नु भएको छ, बिरामीहरूसँग साक्षात्कार गर्ने मौकाहरू पाइराख्नु भएको छ। कुन उमेर समूहका र महिला पुरुष कुनमा बढी पाउनुहुन्छ यो जटिल रोगहरू?
अब यो रोग अनुसारको अब फरक फरक छ 8वटा कडा रोग पर्यो हैन त्यसैले 8वटा कडा रोगमा चाहिँ फरक फरक किसिमका भन्न पर्छ सबैलाई एउटै औषधमा हाल्नु भन्दा पनि अब स्पेशली अब मुटु रोगको कुरा गर्ने हो भने 30 वर्ष भन्दा माथि इभन 22 वर्षकै देखिका पनि समस्याहरू छन् भने बच्चामा पनि नभएको हैन बच्चामा पनि समस्या छ हैन जस्तै मृगौला रोगको कुरा गर्ने हो भने प्रोडक्टिभ एज ग्रुपकै मानिसहरुमा यो अझ बढी नै देखिएको अवस्था छ क्यान्सर पनि प्रोडक्टिभ एज ग्रुपदेखि लिएर बच्चासम्मै पनि रहेको अवस्था छ हैन त्यस्तै अब सिकल सेल एनिमिया युजुअली थारू समुदाय लुम्बिनी प्रदेशतिरका हैन त्यसपछि सुदूरपश्चिमका तराईतिरका जनसमुदाय स्पेशली थारूमा चाहिँ भएको अवस्था छ अब हेड इन्जुरी र स्पाइनल इन्जुरीको कुरा गर्ने हो भने त अब रुखबाट लड्ने भिरबाट लड्ने हैन एक्सिडेन्ट यस्तो हुने ठाउँको मा चाहिँ बढी भएको अवस्था छ भनौं यसरी चाहिँ भनौं यो डिजिज अनुसारको फरक फरक किसिमको छ महिलालाई पनि छ पुरुषलाई पनि छ र यो सहुलियत चाहिँ सबै उमेर समूहको लागि एउटै खालको छ हजुर कडा 8वटा रोगको लागि तोकिएको सहुलियत जुनसुकै उमेर समूह जुनसुकै लिङ्ग भए पनि एउटै नै सहुलियतको व्यवस्था चाहिँ गरिएको छ जस्तै यो अस्पताल सूचीकृतहरूको कुराहरू भयो अघि हामीले यो कर्णाली सुदूरपश्चिमका कुराहरू पनि गर्यौं हैन जुन अस्पतालहरुमा चाहिँ डाक्टर नर्सको अभावले पनि बिरामीहरूले चाहिँ स्वास्थ्य सेवामा पहुँच नभएको भन्ने कुराहरू पनि छ अघि पनि भन्नुभयो तपाईले काठमाडौँ नै आउनुपर्छ भन्ने कुरा छ यसमा चाहिँ यो कुराको निर्क्युल गरेर चाहिँ तीन तहको सरकार बीच समन्वय नभएर हो वा जनशक्तिकै अभाव हो हामी बीच यस्तो छ अब ओएनएम सर्वे नभएको चाहिँ धेरै वर्ष भएको अवस्था छ त्यसैले दरबन्दी नथपिएको कारणले गर्दा पेरिफेरीमा भएका संस्था चाहिँ जो जिल्ला लेभलका पहिलाका अस्पताल थिए भने अहिले त्यस्तै लेभलको मात्रै अस्पताल छ ठूलो अस्पताल बन्न सकेको अवस्था छैन हैन अब 200 बेड 100 बेडको 50 बेडको सबै अस्पताल बन्न सकेको अवस्था छैन पहिला भएको दरबन्दी अब 25 बेड 15 बेड कतिको थियो त्यही बेडमा चाहिँ रहिरहेको अवस्थाको कारणले गर्दा जनशक्ति चाहिँ सरकारीको हकमा चाहिँ उपलब्ध नभएको अवस्था हो र ओएनएम सर्वे गरियो भने चाहिँ जनशक्ति फेरि लोकसेवा आयोगको मार्फतबाट चाहिँ परिपूर्ति गर्न चाहिँ सकिने अवस्था हुन्छ जस्तै यो विपन्न नागरिक औषधि उपचार स्वास्थ्य बीमाबाट चाहिँ सामाजिक सुरक्षा महाशाखामा यो वर्षबाट सारिएको भन्ने छ नि यो विषयमा पनि थोरै बताइदिनुस् पहिला पनि नर्सिङ महाशाखामा प्रोग्राम थियो बिचमा फेरि बिमामा गयो त्यसपछि फेरि यो वर्ष भनौं 80 81 बाट चाहिँ हामी कहाँबाट नि यो प्रोग्राम चाहिँ अहिले रन भइरहेको छ र आउँदो वर्ष 81 82 को लागि पनि बजेट विनियोजन चाहिँ हाम्रैमा भइरहेको अवस्था छ र बिमामा हुँदाको बेलाको पनि अब 3 महिनाको शोध भर्ना चाहिँ दिन बाँकी रहेको छ उहाँहरूले चाहिँ बाँकी 9 महिनाको चाहिँ शोध भर्ना दिइसक्नु भएको अवस्था छ त्यो गत वर्षको चाहिँ जस्तै यो विपन्न बिरामीहरू जो हुनुहुन्छ उहाँहरूलाई दिने सहुलियत जुन छ यो चाहिँ उहाँहरूले नै पाउनु भएको छ यसबाट चाहिँ विपन्न वर्ग नै लाभान्वित भएको छ भन्ने कुराको सुनिश्चितता चाहिँ तपाईहरुले कसरी गर्नुहुन्छ यसमा चाहिँ अब विपन्न वर्गकै सुनिश्चितता गर्नको लागि हामीले निर्देशिकामा नै ओडा अध्यक्षले जति हामी अस्पतालको कर्मचारीले त चिन्नुहुन्न हैन को सक्ने को नसक्ने भन्ने कुरा त्यसैले पहिलो सिफारिस ओडा अध्यक्षबाट लिने त्यसपछि पालिकाबाट सिफारिस लिने गरिएको छ भने त्यसलाई कन्ट्रोल गर्नको लागि हामीले चाहिँ के पट्टाचार गरेका छौं भन्दा जति पनि स्थानीय निकायले विपन्न बिरामीलाई सिफारिस दिनुभएको छ त्यो चाहिँ हरेक महिना फोटो सहित आफ्नो वेबसाइटमा चाहिँ सार्वजनिकरण गर्नुपर्छ भनेर एउटा परिपत्र गरिएको छ भने अस्पतालहरुको हकमा पनि अस्पतालले पनि महिनै पछि चाहिँ फोटो सहित को विपन्न बिरामीलाई चाहिँ सहुलियत दिनु भयो त त्यो चाहिँ वेबसाइटमा र सूचना पाटीमा सार्वजनिक गर्नुपर्छ भनेर लेखिएका छौं त्यस्तै इभन डायलासिसको कुरा गर्ने हो भने डायलासिसको बेडमा चाहिँ विपन्न उपचार सैया भनेर चाहिँ लेख्नु भनेर पनि परिपत्र चाहिँ हामीले गरिएको अवस्था छ त्यसले पनि चाहिँ अलिकति कन्ट्रोल गर्छ जस्तो चाहिँ लाग्छ र अब भन्ने कुरा चाहिँ यो आफ्नो इमानदारीतामा नै भर पर्ने कुरा हो धेरै जसो त त्यही पनि हामीले कन्ट्रोल गर्नको लागि यस्तो किसिमको मेकानिजम पनि अपनाएको चाहिँ छौं भनेपछि स्थानीय सरकारले जुन एउटा सूचीकृत गरेर ल्याउँछ त्यसकै आधारमा चाहिँ विपन्न वर्गले चाहिँ सेवा प्राप्त गर्छ हैन त जस्तै अब नर्सिङ सेवाको गुणस्तर कायम गर्न हैन विभिन्न प्रशिक्षणहरू दिन गुणस्तरीय र दक्ष नर्सिङ जनशक्तिहरू उत्पादन गर्न चाहिँ महाशाखाले के कस्ता कामहरू गर्दै आएको छ थप चाहिँ के कसरी प्रोत्साहन गर्दै आएको छ यसमा अब हाम्रो महाशाखामा जम्मा 3टा शाखा छ एउटा शाखाले यो विपन्नको प्रोग्राम हेर्ने भयो सामाजिक स्वास्थ्य सुरक्षा शाखाले भने लगायत अन्य पनि काम छन् भने अर्को चाहिँ नर्सिङ क्षमता विकास भन्ने शाखा नै छ त्यो शाखाले चाहिँ नीडको आधारमा नर्सिङ जनशक्तिको क्षमता अभिवृद्धि गर्नको लागि विभिन्न किसिमको कन्टिन्यू प्रोफेसनल डेभलपमेन्ट प्रोग्राम त्यस्तै गरिकन आवश्यकता अनुसारको तालिम हैन त्यस्तै गरिकन विभिन्न कार्यविधि निर्देशिकाहरू इभन प्री सर्भिस एजुकेसनमा पनि गुणस्तरीय शिक्षा प्रदान गर्न
गर्नको लागि नर्स एजुकेटरहरूलाई पनि के दस्तावेजहरू बनेका छन्, कसरी अझै गुणस्तरीय सेवा दिन सकिन्छ भन्ने विषयमा छलफल अनि अध्ययन अनुसन्धानहरू यस्ता किसिमका क्रियाकलाप चाहिँ गर्दै आएको अवस्था छ। र अब टोटली हाम्रो मात्रै नभइकन अन्य सेक्टरले पनि प्री सर्भिसको गुणस्तर मेन्टेन गर्नको लागि काम गर्दै आइरहनु भएको छ। जस्तै चिकित्सा शिक्षा आयोग छ, नर्सिङ काउन्सिल, नेपाल नर्सिङ काउन्सिल पनि छ र त्यसमा सँगसँगै हामीले पनि केही न केही चाहिँ काम गर्दै आइरहेको अवस्था छ। हामीले स्पेसली हाम्रो फोकस भनेको चाहिँ जागिरमा आइसकेको इन सर्भिस नर्सिङ जनशक्तिको गुणस्तरलाई कायम गर्न र बढावा दिनको लागि हामीले चाहिँ काम गर्छौँ त्यो शाखाले चाहिँ। सो यो सबै सुविधाहरूको कुरा गरिरहँदाखेरि केही समय अगाडि नर्सिङ डेको बेलामा नर्सहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ सेवा सुविधा नभएको होइन, पारिश्रमिक पनि एकदमै न्यून भएको कुराहरू पनि गर्नुभएको छ। जुन यो गुनासोहरू छ यसलाई चाहिँ यो गुनासोहरूको चाहिँ केही सुनवाई हुन्छ वा के छ? यसमा चाहिँ अब नेपाल सरकारमा कार्यरत कर्मचारी इभन करारै भए पनि उहाँहरूले नेपाल सरकारले तोकेको पारिश्रमिक पाउने व्यवस्था छ। अब यो गुनासो भनेको प्राइभेटतिरको हुनसक्छ, अब कतिपय प्राइभेटले कम दिनुभएको होला, कतिपयले राम्रै पनि दिनुभएको होला। अब यसलाई सम्बोधन गर्नको लागि चाहिँ हाम्रो त्यो प्राइभेट स्वास्थ्य संस्था चाहिँ नवीकरण गर्नुपर्छ, सञ्चालन स्वीकृति लिनुहुन्छ, केही वर्षको लागि सञ्चालन स्वीकृति पाउनुभएको हुन्छ, त्यसपछि सकिएपछि उहाँले नवीकरण गर्नुपर्ने हुन्छ। र नवीकरण गर्दाखेरि के गर्नुपर्छ त भन्दा अहिले के प्रावधान राखेको छ भन्दा उहाँहरूको कर्मचारीलाई ब्याङ्कमा स्यालेरी पठाएको प्रमाण चाहिँ पेश गर्नुपर्ने हुन्छ। अब त्यसबाट चाहिँ देखिन्छ उहाँले कति चाहिँ स्यालेरी राख्नु भएको छ भन्ने कुरा देखिन्छ। त्यसैले कन्ट्रोल गर्नको लागि एउटा मेकानिजम नेपाल सरकारले यो अपनाएको छ भने त्यस्तै गरिकन हाम्रो महाशाखामा पनि रिन्यू गर्ने बेलामा हामीले अब स्यालेरी सिट पनि माग्छौँ, त्यसले पनि केही न केही चाहिँ कन्ट्रोल हुन्छ कि जस्तो लाग्छ। र सम्बन्धित आफैहरूले पनि अलिकति चाहिँ सशक्त भएर चाहिँ लागेर त्यस बार्गेनिङ गर्न सक्नुभयो भने त्यो पनि राम्रै हुन्छ र दिनुपर्नेले पनि राम्रै स्यालेरी दिए चाहिँ बेटरै हुन्छ जस्तो लाग्छ। जस्तै यसको एउटा स्ट्यान्डर्ड रेट भनेर चाहिँ तोकिएको छैन, तपाईँले जुन भन्नुभयो नि अस्पताल पछि फरक छन् सेवा सुविधाहरू, एउटा स्ट्यान्डर्ड रेट यति चाहिँ पाउनै पर्छ नर्सहरूले भन्ने खालको त्यो तोकिएको छैन? नर्सहरूले यति पाउनै पर्छ भन्ने तोकिएको चाहिँ छैन, तर श्रम मन्त्रालयबाट चाहिँ भनौँ न स्किललेस जनशक्तिको लागि मिनिमम पनि 18,000 भन्दा बढी छ स्यालेरी चाहिँ पाउनुपर्छ भनेर चाहिँ तोकिएको छ। तर प्रोफेसनलको लागि चाहिँ यति नै हुनुपर्छ भनेर अहिलेसम्म तोकिएको अवस्था छैन। तर नेपाल नर्सिङ सङ्घले चाहिँ यसमा भनौँ न पहल एडभोकेसी चाहिँ गरिरहेको अवस्था छ, तर हालको दिनसम्म चाहिँ यति हुनुपर्छ भनेर तोकेको अवस्था चाहिँ छैन। पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भने थुप्रै नर्सहरू चाहिँ विदेश पलायन भएका छन् होइन, यसले गर्दाखेरि चाहिँ हाम्रो देशको स्वास्थ्य स्थितिमा पनि ठुलो प्रभाव पर्ने देखिन्छ। यो रोक्नको लागि चाहिँ राज्यले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? अब यसमा नर्सिङ पलायन पनि छनलाई त होइन, अब त्यही पलायनका कारण अब एक्सप्लोटेसनकै कारणले गर्दा पनि गइरहनु भएको अवस्था छ। अब यसमा प्रडक्सन पनि कन्टिन्यू रूपमा भइरहेको छ। अब त्यो प्रडक्सन भएकालाई एब्जर्प्सन गर्नको लागि ओएनएम सर्वे गरेर मापदण्ड अनुसार कति जनशक्ति चाहिने हो त त्यो जनशक्ति लियौँ भने हामी कहाँ धेरै नै जनशक्ति खपत हुन सक्छन्। त्यस्तै गरिकन हाम्रो देशले नै अहिले के प्रोग्राम सञ्चालन गरेको छ भन्दा सामुदायिक नर्सिङ तथा घर दैलो कार्यक्रम भन्ने छ। यसमा चाहिँ एउटा ओडामा एकजना स्टाफ नर्स राख्ने प्रावधान छ भने एउटा स्थानीय निकायमा चाहिँ एउटा अफिसर लेभलको कर्मचारी राख्ने प्रावधान छ। अब यसमा चाहिँ हामीले जम्मै सबै ओडामा राख्यौँ गरे करिब 7,000 जति नर्सिङ जनशक्तिको आवश्यकता पर्छ। त्यस्तै गरिकन एक विद्यालयमा एक नर्सिङ कर्मचारी राख्ने पनि प्रावधान छ। यसमा पनि करिब 31,000 को हाराहारीमा सरकारी र प्राइभेट विद्यालय रहेको अवस्था छ। त्यो सबै विद्यालयमा राख्न सक्यौँ भने हामीले त्यहाँ पनि नर्सिङ कर्मचारीहरूले चाहिँ एउटा भनौँ न सेवा गर्ने अवसर पाएर त्यहाँका बालबच्चाको स्वास्थ्यलाई राम्रो पार्ने, समुदायका जनताको प्रिभेन्टिभ र प्रोमोटिभ मा चाहिँ काम गरेर स्वास्थ्यको स्तरलाई अझै उकास्न चाहिँ सक्नुहुन्थ्यो। त्यसैले हामीले एउटा त्यो गर्न सक्छौँ भने अस्पतालको हकमा चाहिँ मापदण्डले तोके अनुसारको जनशक्ति राख्न सकेको खण्डमा अझै सहज रूपमा सेवा दिन सकिन्थ्यो र उहाँहरूको पनि एउटा जब गर्ने अवसर पनि मिल्थ्यो र जनतालाई गुणस्तरीय सेवा दिन पनि सहज चाहिँ हुन्छ र पक्कै पनि भविष्यमा ओएनएम सर्वे भएर मापदण्ड अनुसारको जनशक्ति आउँछ भन्ने हामीले आशा गरेका छौँ। यो ओएनएम सर्वे भनिराख्नु भएको छ नि हजुर, यो चाहिँ के को आधारमा गरिन्छ? अब ओएनएम सर्वे चाहिँ आवश्यकता अनुसार होइन, अहिले 46 सालदेखि भएको छैन। अब जनशक्ति चाहिँ 46 साल पछि भएको छैन होइन, यसमा हुने क्रममा छ, भइरहेको पनि छ होइन, फाइनल स्वीकृत भएर मात्रै नआएको अवस्था छ। यसमा चाहिँ अब बेड सङ्ख्याको आधारमा कति बेडको अस्पताल चलाउने हो त, कस्तो कस्तो बिरामी राख्ने हो त, आइसियु कति राख्ने, ओटी कति राख्ने, जनरल बिरामी कति राख्ने होइन, त्यसमा चाहिँ मापदण्डमा तोकिएको छ। जस्तै ओटीमा हो भने एउटा टेबलमा एटलिस्ट 2 जना नर्स चाहिन्छ भनेको छ होइन, त्यस्तै आइसियुमा हो भने एउटा बेडमा 1 जना नर्स एक सिफ्टमा
चाहिन्छ भन्ने छ। इमर्जेन्सी र पोस्टअपमा हो भने 2टा बेडमा 1जना नर्स चाहिन्छ। जनरल वार्डमा हो भने 4 देखि 6वटा संख्यामा एक सिफ्टमा 1जना नर्स चाहिँ चाहिन्छ भनेर यसरी मापदण्ड चाहिँ बनाएको छ। सो मापदण्डको आधारमा नै कति चाहिन्छ त भनेर चाहिँ आकलन गरिन्छ र त्यो अनुसार नै चाहिँ प्रस्ताव चाहिँ अगाडि बढेर जान्छ। यो चाहिँ सामान्य प्रशासन र अर्थ मन्त्रालय हुँदै उताबाट पनि स्वीकृत भएर आएपछि मात्रै लागू हुने अवस्था हुन्छ। त्यसैले समय प्रोसेसमा छ, अब आशा गरौँ स्वीकृत भएर आउँछ। यो त जस्तै अस्पताल वा कुनै पनि स्वास्थ्य संस्थाको चाहिँ तपाईँको गुणस्तर पनि मापन गर्ने एउटा विधि रहेछ होइन। यसको लागि पनि यति लामो समय लाग्नु भनेको त साँच्चै नै एउटा व्यथिति पनि देखिन्छ। यो एकतिर चाहिँ फेरि मैले तपाईँलाई यो हाम्रो उसतिर नै ल्याउन खोजेँ, जुन जटिल रोगकै कुरामा ल्याउन खोजेँ। शिक्षा र स्वास्थ्य चाहिँ बजेटमा सधैँ उपेक्षित नै देखिन्छ भन्ने गुनासो आउने गरेको छ होइन। यसपालिको बजेट विनियोजन कतिको सहज छ तपाईँहरूलाई? अब यसपालिको बजेट विनियोजनमा चाहिँ स्पेसल्ली हामीले विपन्न नागरिक औषधि उपचार कार्यक्रमकै मेरो महाशाखाको कुरा गर्दा चाहिँ 3 अरब बजेट चाहिँ छुटिएको अवस्था छ। अब हामीलाई चाहिँ गत वर्षको बिमाले भुक्तानी दिन बाँकी रहेको 3 महिनाको करिब 56 करोड जति बाँकी छ त्यो, र प्लस हाम्रो अब 4 महिनाको भुक्तानी दिनको लागि गरेर 2 अरब 25 करोड जति रकम चाहिँ यही वर्षको र लास्ट इयरको गरेर चाहिँ शोध भर्ना दिन बाँकी छ भने अब बाँकी पैसा त थोरै मात्रै रहन्छ। त्यसैले वर्षभरि पुर्याउनको लागि त्यो विनियोजित बजेटबाट चाहिँ हामीलाई च्यालेन्जेस नै हुन्छ। त्यही पनि यो वर्षको लागि पनि हामीले मन्त्रालयसँग चाहिँ बजेट चाहिँ माग गरि नै रहेको अवस्था छ। आशा गरौँ थप भएर आउँछ भन्ने। के भन्न चाहनुहुन्छ? हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन। हामीले थुप्रै देशको स्वास्थ्य स्थितिहरूको पनि कुरा गऱ्यौँ, स्वास्थ्य संस्थाहरूमा भएका व्यथितिहरूको पनि कुरा गऱ्यौँ, यसलाई कसरी निर्क्युल गर्न सकिन्छ, टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ? अब यसमा चाहिँ अब विपन्न नागरिक औषधि उपचारकै कुरा गर्नुपर्दाखेरि चाहिँ अब सही विपन्नले चाहिँ सिफारिस लिएर चाहिँ हामीले सदुपयोग गरौँ राज्यको लगानीलाई भन्ने एउटा अनुरोध गर्न पनि चाहन्छु। र संस्था संस्थाले पनि सही रूपमा नै संस्था संस्थाले सही रूपमा नै त्यो खर्चको पनि सदुपयोग गरौँ। विपन्न बिरामीलाई चाहिँ जानकारी दिएर चाहिँ विपन्न बिरामी त्यो सहुलियतबाट वञ्चित पनि नहुन् भन्ने कुराको पनि एउटा सन्देश दिन चाहिँ चाहन्छु। जस्तै यो विपन्न वर्गहरूलाई थप सजिलो बनाउन, अझै ग्रामीण भेगमा बसेका व्यक्तिहरूलाई चाहिँ अझै सहज बनाउनको लागि चाहिँ थप महाशाखाले के कस्तो प्रावधानहरू ल्याउँदैछ? भावी नीति के छ? अब भावी नीतिमा चाहिँ हाम्रो अघि नै मैले भनिसकेँ होइन, विपन्नले नै पाउन् भन्नको लागि हामीले कन्ट्रोल गर्ने 2-4वटा मेकानिजमका कुरा हामीले गरि नै सकेका अवस्था छौँ। र अब स्थानीय निकायले पनि सही विपन्नलाई आइडेन्टिफाई गरेर चाहिँ सिफारिस दिनुभयो भने चाहिँ सहज हुन्छ। र अस्पतालले पनि साँच्चैको विपन्न बिरामीलाई चाहिँ एडभोकेसी गरेर विपन्नले चाहिँ यो सुविधाबाट वञ्चित नहुनको लागि एडभोकेसी गरिदिनु भयो भने पनि विपन्नले चाहिँ यो सेवाबाट वञ्चित हुनुपर्ने अवस्था चाहिँ हुँदैन, सहुलियत पाउनुहुन्छ। हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले सरकारले गरिब विपन्न नागरिकलाई लक्षित गर्दै 8वटा जटिल रोगमा ल्याएको सहुलियतका बारेमा चर्चा गरेका थियौँ र यसका लागि चाहिँ विपन्न नागरिकले चाहिँ के कसरी यो सेवा प्राप्त गर्न सक्छन्, कसरी यो सेवा पहुँच अझै सहज हुन्छ भन्ने कुरा चाहिँ हामीले गरिरहेका थियौँ। र हामीसँग हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभाग नर्सिङ तथा सामाजिक सुरक्षाकी प्रमुख हिरा कुमारी नेरौलाज्यू। एपी1 हेर्दै गर्नुहोला। नमस्कार। NIC Asia presents AP Talk Time. Title sponsor NIC Asia. बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि।